ओम श्री परमात्मने नमः। अथ द्वादशोऽध्यायः। अर्जुन उवाच एवं सततयुक्ताये भक्तास्त्वां पर्युपासते ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तमाः। अर्जुनले भन्नुभयो, जो अनन्य प्रेमी भक्तजन पूर्वोक्तमा हजुरले भन्नुभयो त्यस प्रकारले निरन्तर हजुरको भजन ध्यान भक्तिमा लागेर हजुरलाई सगुण रूप परमेश्वर मानेका छन् र अर्को जो भक्तले हजुरलाई केवल अविनाशी सच्चिदानन्द घन निराकार ब्रह्मलाई नै अति श्रेष्ठ भावद्वारा पुकार गरेका छन्। यी दुवै प्रकारको भक्त तथा उपासकमा उत्तम भक्ति तथा उत्तम योग व्यक्ता कुन हो? श्री भगवानुवाच मय्यावेश्य मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया परयोपेतास्ते मे युक्ततमा मताः। श्री भगवानले भन्नुभयो, आफ्नो मनलाई एकाग्र गरेर आफ्नो मनमा नै निरन्तर मेरो भजन ध्यान भक्ति उपासनामा लागेको जो भक्तजन अतिशय श्रेष्ठ श्रद्धाद्वारा युक्त भएर म सगुण तथा साकार रूप म परमेश्वरलाई नै पुकार गरेको हुन्छ, त्यस्तो भक्तहरू मलाई योगीहरूमा अति उत्तम योगी हो भनेर मान्ने रहेको हुन्छ। यत्त्वक्षरमनिर्देश्यमव्यक्तं पर्युपासते सर्वत्र गमचिन्त्यं च कूटस्थमचलं ध्रुवं सन्नियम्येन्द्रियग्रामं सर्वत्र समबुद्धयः ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते रताः क्लेशोऽधिकतरस्तेषाम् अव्यक्तासक्तचेतसाम् अव्यक्ता हि गतिर्दुःखं देहवद्भिरवाप्यते। परन्तु जो मनुष्य आफ्नो इन्द्रियहरूको समुदायलाई निरासक्त भावले आफ्नो वशमा गरेर मन बुद्धि भन्दा पर सर्वव्यापी अकथनीय स्वरूप र सबै समान तथा एक रस रहने नित्य अचल निराकार अविनाशी अजन्म अकायम सर्वाधार सच्चिदानन्द घन ब्रह्मलाई निरन्तर एकी भावले ध्यान गर्दै भजेका हुन्छन्, ती सम्पूर्ण भूत सृष्टि अवयवको हितमा क्रियाशील तथा रत रहेका हुन्छन् र सबैमा समभाव राख्ने योगीहरूले पनि मलाई नै प्राप्त गरेका हुन्छन्। सच्चिदानन्द घन निराकार ब्रह्ममा आसक्त चित्त भएको मनुष्यको साधनामा परिश्रम विशेष रहेको हुन्छ, किनकि देहाभिमानको मनुष्यको लागि निराकार अव्यक्त विषयको प्राप्त गर्नको लागि मेहनतको गति अति नै दुःखपूर्वक रहेको हुन्छ, किनकि मनुष्यको शरीर विषय वासनामा सधैँ लालायित भएको हुनाले साकार अनुभव प्राप्त गर्नुभन्दा निराकार प्राप्त गर्नको लागि अति कठिन हुने गर्दछ। ये तु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्पराः अनन्येनैव योगेन मां ध्यायन्त उपासते तेषामहं समुद्धर्ता मृत्युसंसारसागरात् भवामि न चिरात् पार्थ मय्यावेशितचेतसाम्। परन्तु जो भक्त मेरो परायण भएको हुन्छ, चाहे तो मेरो साकार भक्त होस् या मेरो निराकार भक्त होस्, जुनसुकै भक्त होस्, जुन मनुष्यले आफ्नो सम्पूर्ण कर्मलाई निरासक्त भएर मलाई नै अर्पण गरेर मलाई सगुण रूप परमेश्वर मानेर या मलाई निराकार परमेश्वर मानेर मेरो नै अनन्य भक्ति योगद्वारा निरन्तर चित्त मनन गर्दै मेरो भजन भक्ति र उपासना गरेका हुन्छन्। हे अर्जुन, जुनसुकै विधिले मेरो भक्तले मलाई नै निरासक्त भावले पुकार र चित्त लगाउने गर्दछ र मेरो प्रेमपूर्वक भक्ति उपासना गर्ने कार्य सुरु गरेको हुन्छ, त्यस्तो भक्तको मैले शीघ्र नै मृत्युरूप संसार समुद्रबाट उद्धार गर्नेछु। मय्येव मन आदत्स्व मयि बुद्धिं निवेशय निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशयः। तिमीले सधैँ निरासक्त भएर ममा मनलाई लगाऊ, ममा बुद्धिलाई लगाऊ, मलाई भज, मलाई पुकार गर। यसो गर्नाले तिमीले मलाई नै प्राप्त गर्नेछौ। यस सात्य ज्ञानमा कुनै शङ्का अर्थात् संशय रहेको छैन। अथ चित्तं समाधातुं न शक्नोषि मयि स्थिरम् अभ्यास योगे न ततो मामिच्छाप्तुं धनञ्जय। यदि तिमीमा आफ्नो मनलाई निरासक्तको भावना साथमा ममा स्थिर तथा अचल स्थापना गर्नको लागि सामर्थ्य छैन भने हे अर्जुन, अभ्यास रूपी योगद्वारा मलाई प्राप्त गर्ने प्रयास गर। मलाई प्राप्त गर्नको लागि निरासक्त कर्म गर। अभ्यासेऽप्यसमर्थोऽसि मत्कर्म परमो भव मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्स्यसि। यदि तिमी उपयुक्त अभ्यास रूपी योगमा पनि असमर्थ भयो भने तिमी केवल निरासक्त हौ र तिमीले गर्ने सबै कर्म मेरो लागि गर र मेरो नै परायण भएर गर। यस प्रकारले तिमीले मेरो लागि निमित्त कर्मलाई गर्दा गर्दै योग रूपी सिद्धि प्राप्त हुनेछ। तो योगद्वारा पनि मलाई नै प्राप्त गर्नेछौ।
अथैतदप्यशक्तोऽसि कर्तुं मद्योगमाश्रितः सर्वकर्मफलत्यागं ततः कुरु यतात्मवान्। यदि मेरो प्राप्त गर्ने योगरूपी सिद्धिको आश्रित भएर पनि उपरयुक्त योगरूपी सिद्धि गर्नको लागि पनि तिमी असमर्थ भयो भने पनि मन र बुद्धि आदि भन्दा पनि पर विजय पराजय हुने सबै कर्मको कर्मफल प्राप्त गर्ने आसक्ति हुने विचारलाई त्याग गर। तिमीले गर्ने सम्पूर्ण कर्म मलाई नै समर्पण गर। श्रेयो हि ज्ञानम् अभ्यासात् ज्ञानात् ध्यानं विशिष्यते ध्यानात् कर्मफलत्यागस्त्यागात् शान्तिरनन्तरम्। कर्मको मर्मलाई नजानी गरिएको अभ्यास कर्मभन्दा ज्ञान कर्म श्रेष्ठ हो। ज्ञान कर्म भन्दा परमेश्वरको भक्ति कर्म उपासना र ध्यान श्रेष्ठ कर्म हो। ध्यान कर्म भन्दा पनि कर्मको कर्मफल प्राप्तिको आसक्तिलाई त्याग गरेर निरासक्त हुनु श्रेष्ठ कर्म हो, किनकि कर्मको कर्मफल त्याग गरेर निरासक्त भएर गरिएको कर्मद्वारा तत्काल नै परम शान्तिलाई प्राप्त हुन्छ। अद्वेष्टा सर्वभूतानां मैत्रः करुण एव च निर्ममो निरहङ्कारः समदुःखसुखः क्षमी सन्तुष्टः सततं योगी यतात्मा दृढनिश्चयः मय्यर्पितमनो बुद्धिर्यो मद्भक्तः स मे प्रियः। जो मनुष्यले सबै भूत सृष्टि अवयवमा द्वेष भाव रहित भएर स्वार्थ रहित भएर सबैलाई प्रेमी र हेतु रहित भएर दयालु हुन्छ तथा ममता रहित अहंकार रहित सुख दुःखको प्राप्तिमा सम र क्षमावान रहेको हुन्छ, अर्थात् अपराध गर्नेलाई पनि अभय दिने भएको हुन्छ, तथा जो योगीको मन निरन्तर सन्तुष्ट रहेको हुन्छ, मन इन्द्रिय सहित शरीरलाई आफ्नो वशमा राखेको हुन्छ र मनदेखि नै दृढ निश्चय गरेर मेरो भक्ति उपासना गरेको हुन्छ, ममा नै सबै कर्म अर्पण गरेको तथा स्थिर मन बुद्धि भएका सबै भक्तजन मलाई अति नै प्रिय रहेको हुन्छ। यस्मान्नोद्विजते लोको लोकान्नोद्विजते च यः हर्षामर्षभयोद्वेगैर्मुक्तो यः स च मे प्रियः। जुन मनुष्यलाई कुनै पनि अवस्थामा तथा जुनसुकै कारण भएर पनि अहंकार तथा उद्वेग प्राप्त हुँदैन र जो स्वयं पनि जुनसुकै अवस्थामा कसैसँग पनि उद्वेग राखेको हुँदैन तथा जो योगीजन हर्ष विस्मात भएर उद्वेग आदिद्वारा रहित भएर सधैँ सम रहेको हुन्छ, यस्तो योगीजन मेरो प्रिय भक्त हो। यस्तो भक्त मलाई प्रिय लाग्छ। अनपेक्षः शुचिर्दक्ष उदासीनो गतव्यथः सर्वारंभ परित्यागी यो मद्भक्तः स मे प्रियः। जो मनुष्य आकांक्षा रहित बाह्य तथा आन्तरिक शुद्ध ज्ञान तथा कर्ममा निरासक्त तथा चतुर पक्षपात रहित र दुःख सुख लाभ हानि सबैबाट अर्थात् निरासक्त भएको छ, यस्तो निरासक्त भएको सबै आसक्तिको साधन त्याग गर्ने त्यागी भक्तजन मेरो लागि अति नै प्रिय छ। यो न हृष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान्यः स मे प्रियः। जो मनुष्य न कहिले कुनै पाएर हर्षित हुन्छ, न केही गुमाएर चिन्ता गर्छ, न केही पाएर खुसी हुन्छ र अन्य कसैको द्वेष गर्छ, न कुनै वस्तुको शोक गर्छ, न मनमा कुनै किसिमको कामना राखेको हुन्छ, तथा जो शुभ र अशुभ सम्पूर्ण कर्मलाई त्याग गरेर निरासक्त भएको सधैँ सम भएर कर्म गर्ने यस्तो भक्तियुक्त भक्तजन मलाई अति प्रिय छ। समः शत्रौ च मित्रे च तथा मानापमानयोः शीतोष्ण सुख दुःखेषु समः संग विवर्जितः तुल्यनिन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेतः स्थिरमतिर्भक्तिमान् मे प्रियो नरः। जो मनुष्य शत्रु मित्रमा र मान अपमानमा दुःख सुखमा सम रहेको हुन्छ तथा सर्दी गर्मी लाभ हानि खुसी विस्मात आदि द्वन्द्वमा पनि सधैँ सम रहेको हुन्छ र शरीर संसार विषय वासनामा सधैँ आसक्ति रहित भएको हुन्छ, जो मनुष्य निन्दा घृणा स्तुतिलाई पनि समान हो भन्ने जानेको हुन्छ, मननशील भएर जुन किसिमले पनि शरीरको निर्वाह गरेर पनि सधैँ सन्तुष्ट रहेको हुन्छ र रहने स्थानमा पनि ममत्व र आसक्तिद्वारा रहित भएको तथा स्थिर बुद्धि भएको भक्तजन मलाई अति नै प्रिय लाग्छ। ये तु धर्म्यामृतमिदं यथोक्तं पर्युपासते श्रद्धाना मत्परमा भक्तास्ते तीव मे प्रियाः। परन्तु जो श्रद्धायुक्त मनुष्य मेरो प्राण भएर माथि भनिएको धर्ममय अमृतलाई निष्काम प्रेम भावले सेवन गरेको हुन्छ, यस्तो भक्त मलाई अतिशय
प्रिय लाग्छ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे भक्तियोगो नाम 12 यस प्रकारले उपनिषद ब्रह्मविद्या तथा योग शास्त्र रूपमा रहेको श्रीमद् भगवत गीताको श्रीकृष्ण अर्जुन संवादमा रहेको भक्तियोग नामको 12औं अध्याय पूरा भयो।